यदि तिमी 30 दिनसम्म ननुहाई बस्यौ भने तिम्रो शरीरमा के हुन्छ? हेरौँ, डे 1 देखि सुरु गरौँ। पहिलो दिनमै तिमी सोच्छौ, आज ननुहाए पनि के हुन्छ र? भोलि नुहाउँछु भन्दै स्किप गर्छौ। सब ठिकै जस्तो लाग्छ। तेस्रो दिनसम्म टाउकोमा सानो सेतो सेतो खस्रो जस्तो देखिन थाल्छ। अलिअलि चिलाउन पनि सुरु हुन्छ, किनकि ओइल र ब्याक्टेरिया जम्मा हुन थाल्छ। 7 दिनपछि कपाल अलि तेलिलो जस्तो हुन्छ। पसिनासँगै ब्याक्टेरिया पनि बढ्दै जान्छ अनि पसिनासँग मिसिएर स्मेल पनि बढ्न थाल्छ। 14 दिनमा अनुहारमा तेल र धुलो जम्मा हुन थाल्छ, पोर्स बन्द हुन सक्छ अनि पिम्पल्स पनि देखिन थाल्छ। 21 दिनपछि तिमी सुत्ने ओछ्यान र सिरानी पनि सफा जस्तो लाग्दैन, किनकि ननुहाएको शरीरबाट डर्ट र ब्याक्टेरिया त्यहाँ पनि जम्मा हुन थाल्छ अनि सुत्दा असजिलो जस्तो लाग्छ। 30 दिनपछि तिमी आफैलाई हेर्छौ र रियलाइज गर्छौ प्रब्लम गन्ध मात्रै होइन, स्किन, हाइजिन र कन्फिडेन्स नै घटिसकेको हुन्छ। याद राख, नुहाउनु बडीलाई सफा राख्ने मात्र होइन, ब्याक्टेरिया कम गर्न र पोर्स खुला राख्न पनि जरुरी हुन्छ। अब नडाटी भन, तिमी कति दिन ननुहाई बस्न सक्छौ?